तस्करीमा अन्तर्देशीय संगठित सञ्जाल सक्रिय रहेको सीआईबीको निष्कर्ष। 3 क्विन्टल भन्दा बढी सुन तस्करीमा संलग्न 26 जना विरूद्ध मुद्दा चलाउन राय। संविधान निर्माण र संसदीय अभ्यासमा अब्बल साबित पूर्व सभामुख नेमुवाङका केही कदमहरू भने आलोचनाको घेरामा। राजकीय सम्मानका साथ आज अन्त्येष्टि गरिने। पछिल्लो 7 वर्षमा झण्डै 70 लाख नागरिक स्वास्थ्य बीमामा आबद्ध, प्रक्रिया सहज बनाउन बीमित नागरिकको सुझाव। लिबियाको पूर्वी क्षेत्रमा समुद्री आँधीले निम्ति आएको विनाशकारी बाढ़ीमा परे मृत्यु भएकाको संख्या 5000 नाग्यो। प्रभावित क्षेत्रमा राष्ट्रसंघीय आपतकालीन टोली परिचालन। र एशिया कप क्रिकेटमा आज पाकिस्तान र श्रीलंका बीच प्रतिस्पर्धा हुँदै विजेताले उपाधिका लागि इन्डियासँग प्रतिस्पर्धा गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी खिलनाथ र म दिवा। अब समाचार विस्तारमा। प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीले सुन तस्करीमा अन्तर्देशीय संगठित सञ्जाल सक्रिय रहेको निष्कर्ष निकालेको छ। सीआईबीले बेक्सु लगायतका माध्यमबाट भएको सुन तस्करी प्रकरणबारे तयार पारेको प्रतिवेदनमा तस्करीमा नेपाली र विदेशी नागरिकहरू संलग्न रहेको उल्लेख गरेको छ। 60 किलो लगायतका सुन तस्करीमा यस्तै गिरोह संलग्न रहेको र यसमा विभिन्न भुक्तानी प्रणालीबाट कारोबार गरेको देखिएको सीआईबी अनुसन्धानमा उल्लेख छ। विभिन्न 7 वटा कम्पनी खडा गरिएकोमा 6 वटा का नामबाट नेपालमा सुन भित्राएर पैठारी हुने गरेको अनुसन्धानबाट खुलेको सीआईबीका अनुसन्धान अधिकृत सञ्जय सिंह थापाले भन्नुभयो। हङकङबाट सुन आयात गर्नको लागि चिनिया नागरिकहरूले 7 वटा कम्पनीहरू विभिन्न नेपाली गरिब नागरिकहरूलाई आर्थिक प्रलोभन देखाएर उनको नाममा कम्पनी दर्ता गरेको देखिन्छ, जसमध्ये 6 वटा कम्पनीहरूबाट सामानहरू आयात गरेको छ, जसमध्ये विभिन्न किसिमका विद्युतीय उपकरणहरू, ब्रेक प्याडहरू, सेभरहरू, इलेक्ट्रिक वाचहरू लगायतका उपकरणहरू नेपालमा भित्राउने। सुरुमा ट्रायलको रूपमा ती सामानहरू 1-2 कार्टनहरू मात्र भित्राउने अनि त्यो निकाल्दाखेरि भन्सारका प्रक्रियादेखि लिएर यहाँको सुरक्षा प्रणालीदेखि लिएर सबै कुरालाई उनले सूक्ष्म रूपमा अध्ययन विश्लेषण गरिसकेपछि कसरी ल्याउन सकिन्छ भन्ने कुराले पछि त्यसमा कुन कुन पार्ट पूर्जामा लुकाएर ल्याउन सकिन्छ त्यो हिसाबले ल्याएको देखिन्छ। सीआईबीले पत्रकार सम्मेलन गर्दै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सारबाट बाहिरिएको 60 किलो सुन प्रकरणमा संलग्न रेडी ट्रेडले हालसम्म 302 किलो 716 ग्राम सुन अवैध रूपमा भित्राएको जनाएको हो। 3 अर्ब 50 करोड 2,16,552 रुपियाँ बराबर सुन तस्करी भएको अनुसन्धानबाट खुलेको छ। त्यस्तै ब्यूरोले नेपालमा भित्रिएको सुन हङकङबाट लोड हुने गरेको पाइएको जनाएको छ। विमान मार्फत भित्रिएको सुन बुझ्न 2 वटा समूह परिचालन भएको पाइएको अनुसन्धान अधिकृत थापाले बताउनुभयो। उहाँले भन्नुभयो, हङकङदेखि नेपालसम्म सुन तस्करी गर्ने गिरोहहरू कोही हङकङ बसेर कोही जो टप लेभलका जो किङ पिनहरू छन् तिनीहरूले नेपालमा पनि आउने जाने र यो माथिल्लो एयर कार्गोबाट आएको देखिन्छ र यसरी आइपुग्दाखेरि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको गोदाममा आइपुग्छ। ती गोदामबाट ल्याउनको लागि नेपाली र कुनै विश्वास पात्रहरूलाई चाहिँ हराउने र हराउनको लागि यहाँ विशेषतः 2टा ग्रुपहरू, लाजीपाटमा रहेको एउटा चिनिया समूहको ग्रुप र एउटा टोखामा सुन गाल्ने समूह, त्यो ग्रुपले चाहिँ सुन रिसिभ गरेर लाजिमपाट र टोखामा लगेर गाल्ने गरेको देखिएको छ। सुनको भुक्तानी र विदेशी मुद्राको अवैध कारोबारमा समेत सञ्जाल सक्रिय रहेको विषयमा नेपाल राष्ट्र बैंक समेतको सहयोगमा थप अनुसन्धान भइरहेको सीआईबीले जनाएको छ। पछिल्लो सुन तस्करीमा संलग्न 26 जना विरुद्ध मुद्दा चलाउन राय दिइएको छ। उनीहरूलाई 7 वटा ऐनको दफा अनुसारको कसुरमा मुद्दा चलाउन सीआईबीले राय दिएको छ। मुलुकले 2062-63 मा भएको दोस्रो जनआन्दोलन पछिको संसदीय इतिहास र समग्र राजनैतिक घटनाक्रममा एक महत्वपूर्ण व्यक्तित्व संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेमुवाङलाई गुमाएको छ। संघीय लोकतान्त्रिक गणतन्त्र स्थापनादेखि संविधान कार्यान्वयनको महत्वपूर्ण कालखण्डका दशी पात्र नेमुवाङको छवि संविधान कानूनका ज्ञाता तथा संसदीय परिपाटीका अनुभवी र शालीन राजनीतिज्ञको छ। जनआन्दोलनको बलमा पुनर्स्थापित संसददेखि दोस्रो संविधान सभाबाट संविधान घोषणासम्म जनप्रतिनिधिमूलक संस्थाको नेतृत्व गरेका नेमुवाङको योगदानको अहिले विभिन्न कोणबाट समीक्षा र विश्लेषण भइरहेको छ। 2048 साल यता 2 पटक राष्ट्रिय सभाको सदस्य, 2 पटक संविधान सभाका अध्यक्ष सहित 4 पटक सभामुख, सार्वजनिक लेखा समितिको सभापति र पछिल्लो पटक समेत गरी लगातार 5 पटक निर्वाचन जितेर संसदीय प्रणालीको एक हिमायतीको परिचय सुभाष नेमाङसँग जोडिएको छ। कानूनी पृष्ठभूमिका नेमाङले दोस्रो जनआन्दोलनको बलमा पुनर्स्थापित संसदको सभामुख हुँदै संसदीय प्रणालीको उपल्लो निकायको नेतृत्व पहिलो पटक गरेका हुन्। पुनर्स्थापित संसदबाट 2063 जेठ 4 गते गरिएको 9
नौबुदे घोषणा नेपालमा गणतन्त्र बहालीको प्रस्थान बिन्दु थियो। राजा र राजदरबारमा निहित अधिकार कटौती गर्दै सम्पूर्ण अधिकार संसदलाई नै दिने सो घोषणामा मुलुकलाई धर्मनिरपेक्ष राज्य बनाउने उद्घोष समेत गरिएको थियो। त्यति बेलाका प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला अस्वस्थ भएपछि सभामुख नेमाङले नौबुदे घोषणा गरेका थिए। राजतन्त्र निलम्बन सहितको ऐतिहासिक घोषणा गर्दै उनले भनेका थिए, 2046 सालको जनआन्दोलनका उपलब्धिहरूलाई रक्षा गर्दै वर्तमान जनआन्दोलनका उपलब्धिहरूलाई संस्थागत गरी निरङ्कुश राजतन्त्रको अन्त्य र पूर्ण लोकतन्त्र स्थापनाको दिशामा अग्रसर हुने जिम्मेवारी ग्रहण गर्न अर्को संवैधानिक व्यवस्था नभएसम्म सम्पूर्ण अधिकारहरू प्रयोग गर्नको लागि यो प्रतिनिधि सभा सार्वभौम सत्ता सम्पन्न भएको घोषणा गर्दछ। राज्य शक्ति यही प्रतिनिधि सभा मार्फत प्रयोग हुने भएकोले देखाएको घोषणा गर्दछ। नेपाल धर्मनिरपेक्ष राज्य हुनेछ। पुनस्थापित संसदको जगमा उभिएर नेपालमा पहिलो पटक 2064 साल चैत 28 गते संविधान सभाको निर्वाचन भयो। सो निर्वाचनबाट गठित संविधान सभाले औपचारिक रूपमा राजतन्त्रलाई विदा गर्दै संघीय लोकतान्त्रिक गणतन्त्रको घोषणा गर्यो। तर पहिलो संविधान सभाबाट नयाँ संविधान बन्न नसकेपछि अर्को निर्वाचन भएर आएको संविधान सभाले 2072 साल असोज 3 गते नयाँ संविधान जारी गरेको हो। पहिलो संविधान सभा विघटन भएको पृष्ठभूमिमा जनप्रतिनिधिमूलक संस्था जोगाउन नसकेको भनी आलोचित उनै सुभाष नेमाङले दोस्रो संविधान सभाको समेत नेतृत्व गर्ने मौका पाएका थिए र उनले दलहरूबीचको ठूलो रस्साकसीपछि तयार भएको संविधान पारित भएको घोषणा गरे। नेपालको संविधान पारित भएको घोषणा गर्दछु। संविधान राम्रो भएर मात्र पुग्दैन, यसको कार्यान्वयनकर्तामा इमानदारी र प्रतिबद्धता हुन जरुरी छ। संविधानले शासन पद्धतिका सिद्धान्तहरू तय गर्छ, संविधानले बुद्धि विवेक र क्षमता भने बाँड्न सक्दैन। पूर्वी नेपालको इलाममा जन्मिएर समयक्रममा वामपन्थी लोकतान्त्रिक आन्दोलनमा होमिएका र कानूनको विद्यार्थी हुँदै संविधान निर्माणको अगुवाई गरेका नेमाङले राजनीतिमा ऐतिहासिक अवसरहरू आत्मसात गरे र उनी समाजवाद उन्मुख भनिएको संविधानको प्रमुख हिमायतीका रूपमा स्थापित भए। सभामुख र संविधान सभाको नेतृत्व गर्दा हरेक पटक सहमति, सहकार्य र एकता नेमाङको थेगो जस्तै थियो। फरक वैचारिक र सैद्धान्तिक पृष्ठभूमिका विद्रोही माओवादी र एमाले कांग्रेस सहितका दलहरूबीच सन्तुलन मिलाउने चुनौतीमा अब्बल साबित भएका उनी संविधान कार्यान्वयनमा आउन सक्ने जटिलताप्रति भने शुरूदेखि नै सजग थिए। संविधान घोषणा हुँदै गर्दा नेमाङले संविधान कार्यान्वयनमा समेत दलहरूको प्रभावकारी सक्रियतामा जोड़ दिँदै भनेका थिए, संविधान राम्रो भएर मात्र हुँदैन, संविधानको सहज र प्रभावकारी कार्यान्वयनको लागि राजनीतिक नेतृत्वले विवेकशील भई क्षमता प्रदर्शन गर्न सक्नु पर्दछ। नयाँ संविधानको कार्यान्वयनमा हामी सबै सफल हुनेछौं भन्ने कुरामा म पूर्ण विश्वस्त छु। संविधान निर्माणमा देखिएको दलहरू बीचको एकता यसको कार्यान्वयनमा पनि देखियोस् भन्ने मेरो सादर आग्रह छ। शक्ति पृथकीकरण र विधिको शासनको पक्षपाती नेमाङमाथि वर्तमान संविधानका आलोचक र हिन्दू राज्यका पक्षधरले भने धर्मनिरपेक्षताको सवालमा आरोप लगाउने गरेका छन्। आफूमाथि लागेको आरोपबारे सार्वजनिक रूपमा लामो समय मौनता साधेका नेमाङले पछिल्ला दिनमा मात्र बोलेको पाइन्छ। हालै आयोजित एक कार्यक्रममा उनले भनेका थिए, एकताल त आफू क्रिस्चियन भइसकेको रहेछ थाहै थिएन, किन साथीहरू विरोध गर्छन् भनेको त क्रिस्चियन, अनि अलिकति पछाडि यो सुभाष चाहिँ होइन होला, उसको बुढी चाहिँ क्रिस्चियन, अनि म त धेरै म रिसाउँदिन, थाहा छँदैछ, हाँसेर भने म त भौतिकवादी मान्छे, स्वर्ग नर्कमा विश्वास लाग्दैन अहिलेसम्म, तर तपाईहरू त स्वर्ग नर्कमा विश्वास गर्नुहुन्छ होला। मैले मेरो घर परिवार श्रीमतीको बारेमा यति कथा सुनाए, अझै पनि त्यो क्रिस्चियन रहेछ भनेर प्रचार गर्नुहुन्छ भने अरू केही भन्दिन, तपाईहरू सिधै नर्क जाने हुनुभयो। राजनीतिक र पदीय जिम्मेवारीका क्रममा नेमाङका केही निर्णय र कदम आलोचना मुक्त भने हुन सकेनन्। एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुँदा 2 पटक गरिएको संसद विघटनको सशक्त प्रतिवाद गर्न नसकेको र पार्टीभित्र सधैँ जसो ओलीको हितमा मात्र काम गरेको आरोप उनीमाथि लागेको थियो। त्यस्तै बार एसोसिएसनको महासचिव हुँदा दलगत राजनीतिलाई हावी गराएको 2052 सालमा संसद विघटनलाई सर्वोच्च अदालतले बदर गरेपछि अदालत विरुद्ध आफ्नो पार्टी एमालेलाई आन्दोलित गराएको भन्दै उनको आलोचना भएको पाइन्छ। त्यस्तै पहिलो संविधान सभा भंग हुँदा त्यसलाई रोक्न पहल लिन नसकेको, बैठक नै सञ्चालन गर्न नसकी अनिर्णयको बन्दी भएको तथा संविधान निर्माणका क्रममा दल र तिनका नेताको छत्रछायामा परि फास्ट ट्र्याकमा संविधान बनाउन सहयोगी भूमिका खेलेको लगायत आरोप र टिप्पणी नेमाङको राजनीतिक जीवनको नकारात्मक पक्ष हुन्। तर राजनीतिक नेतामाथि लाग्दै आएको राज्य स्रोतको दुरूपयोग र भ्रष्टाचारको मामिलामा अलग हुनु उनको गुणी व्यक्तित्व मात्र नभई सबैभन्दा ठूलो नैतिक धरातल हो। रेडियो कान्तिपुरका लागि अनिल बोगटी। प्रतिष्ठित
प्रतिष्ठित अन्तर्राष्ट्रिय म्यागजिन टाइमले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई विश्वका 100 उदयमान नेताको सूचीमा समावेश गरेको छ। भविष्यमा आफ्नो क्षेत्रलाई आकार दिने र परिभाषित गर्न सक्ने प्रतिभाहरूको नाममा टाइम 100 नेक्स्टले सार्वजनिक गरिएको हो। टाइमले वर्ष 2023 का लागि कला, सिर्जना, वकालत र राजनीति लगायतका विधाबाट 100 जनालाई छनौट गरेको छ। वर्ष व्यक्ति र संसारका प्रभावशाली 100 व्यक्तिको सूची जारी गर्दै आएको टाइमले सन् 2019 देखि उदयमान व्यक्तिहरूको सूची निकाल्न थालेको हो। त्यसमा कलाकार, वैज्ञानिक, प्रमुख कार्यकारी अधिकृत र अन्तरिक्ष यात्री सहित छन्। 2029 वैशाखको स्थानीय तह चुनावमा स्वतन्त्र उम्मेदवारी दिएका 33 वर्षीय शाहले यथास्थितिप्रतिको मतदाताको असन्तुष्टि बीच टिकटक, ट्विटर र इन्स्टाग्राम मार्फत बालेन इफेक्ट सिर्जना गरेको टाइमले लेखेको छ। नयाँ प्रतिको आकर्षणको लहरमा देशभर 385 स्वतन्त्र उम्मेद्वारले अनुभवीहरूलाई पराजित गर्न सफल भएको टिप्पणी टाइमको छ। टाइमले लेखेको छ, चुनावी अभियानमा शाहले 2015 को भूकम्पको प्रभाव कायमै रहेको काठमाडौँको बाँकी पुनर्निर्माण, फोहोर मैला तथा सरसफाईको उचित प्रबन्ध, स्वच्छ खानेपानी, सफा सड़क र सांस्कृतिक सम्पदाको संरक्षण सहित शहरी विकासको प्रतिबद्धता गरेका थिए। ती प्रतिबद्धता पूरा गर्ने क्रममा शहरी गरीबमाथि परेको असर र उनीहरू बस्ने घर भत्काउने कार्य गैर कानूनी देखिएको भन्दै उनले आलोचना खेप्नु परेको छ। त्यस्तै मेयर पद सम्हालेपछि बालेनले ल्यान्डफिल साइटको उपयोग र फोहोर वर्गीकरण गरी नकुहिने फोहोरको व्यवस्थापनका लागि विभिन्न सम्झौता गरेको समेत उल्लेख छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। मुलुकमा 7 वर्ष अघि लागू भएको सरकारद्वारा सञ्चालित स्वास्थ्य बीमा कार्यक्रममा झण्डै 70 लाख नागरिक स्वास्थ्य बीमामा आबद्ध छन्। अनेक गरीब, ज्येष्ठ नागरिक, अशक्त, अपाङ्गता भएका व्यक्ति, महिला, स्वयंसेविका र सरुवा रोग भएका व्यक्तिको स्वास्थ्य बीमा सरकारले नै गर्ने व्यवस्था छ। बीमाबाट स्वास्थ्य उपचार सुविधा लिने प्रक्रिया झन्झटिलो भएकाले त्यसलाई सरल बनाउनु पर्ने सर्वसाधारणको धारणा छ। स्वास्थ्य बिमा भनेपछि नागरिकको लागि चाहिँ सुरुवात गरेको छ। यो चाहिँ एकदम प्रशंसनीय कार्य नै रहेको छ। जति बिमामा आबद्ध रहेका छन् कम अब आर्थिक स्रोतहरू भएको मान्छेहरूलाई, विशेष आय स्रोतहरू कमजोर भएका अवस्था भएको मान्छेलाई न्यूनतम केही नै पनि 1 लाख बराबरको गर्ने भनेपछि सामान्यतया अब 81 प्रेमीहरू पनि फाइदाहरू चाहिँ लिन सकिरहेको जस्तो देखिन्छ। अब हामीले पनि यसमा अब बिमामा सहभागी भएका छौँ। उनी हुन् सुर्खेतका भीम सुनारले बाँकेको नेपालगञ्ज स्थित भेरी अस्पतालमा स्वास्थ्य बीमा मार्फत 54 वर्षीय आफ्नी आमाको उपचार गराए। उनी जस्तै अरूले पनि बीमा मार्फत उपचार सेवा लिइरहेका छन्। स्वास्थ्य बीमा बोर्डका अनुसार हालसम्म करिब 70 लाख जना बीमामा आबद्ध भएका छन्। स्वास्थ्य बीमा मार्फत औषधि उपचार गर्दै आएकी कैलालीकी दुर्गा चौधरी पनि एक हुन्। उनी भन्छन्, जति छ बिमामा भित्र छ त्यति सबै भित्रबाट पाइन्छ, अरू सब बाहिर लिनुपर्छ। नभएको दबाई तर हामीलाई राम्रै लाग्यो। धेरै भन्दा धेरै सहयोग गर्यो मलाई। भित्रै सबै औषधि लिन पाइँदैन, पैसा नभएको बेलामा सबै त्यहीबाट हुन्छ। स्वास्थ्य बीमा कार्यक्रम परिवारको सदस्यमा आधारित छ। बीमा मार्फत वार्षिक 1 देखि 2 लाखसम्मको निशुल्क औषधि उपचार गर्न पाइने व्यवस्था छ, जसका लागि 5 जनाको परिवारका लागि वर्ष दिनमा 3500 रुपैयाँ तिर्नुपर्ने हुन्छ। यस्तै 5 जना भन्दा बढी परिवारका सदस्य भएका खण्डमा प्रति व्यक्ति 700 रुपैयाँ थप गर्दा 20,000 को दरले अधिकतम 2 लाख रुपैयाँसम्मको स्वास्थ्य बीमा सेवा लिने व्यवस्था छ। सामान्य उपचारदेखि जटिल रोगको पनि निशुल्क उपचार गर्न पाइन्छ। यस बीमामा 1133 किसिमका औषधि बिमितलाई निशुल्क प्रदान गरिन्छ। यसका साथै ओपीडी, ल्याब लगायतको सुविधा पनि रहेको स्वास्थ्य बीमा बोर्डले जनाएको छ। यी उपचार सेवा सरकारको मतहतमा रहेका स्वास्थ्य संस्थाबाट मात्रै लिन पाइने व्यवस्था छ। बीमाले आर्थिक रूपमा सहयोग गरे पनि बिरामी भर्नका लागि शैय्या नपाउने, अस्पतालका कर्मचारीले हेरचाहमा लापरवाही गर्ने जस्ता समस्या भोग्नु परेको सेवाग्राहीको भनाइ छ। बीमाबाट स्वास्थ्य उपचार सुविधा लिने प्रक्रिया झन्झटिलो भएको उनीहरूको गुनासो छ। भेरी अस्पतालमा रहेका सेवाग्राही सुनारले भने, सबभन्दा सजिलो एकदम तुरन्त लाभ लिने कसरी एक्टिभ गराउन सकिन्छ भन्ने कुरा प्रक्रियालाई झन्झटिलो बनाइएको छ सबभन्दा। अब त्यो मान्छेहरू अब साधारण गाउँघरको साधारण मान्छेहरू प्रक्रियामा कसरी जाने, कहाँ दर्ता गर्ने, कहाँ गएर के गरेर त्यो औषधि कसरी झिक्ने, अनि त्यस्तो हरेक कुराहरू औषधि कुन पाउँछ, के
पाउँछ भन्ने कुराहरू छ। यो कोही चाहिँ अब बिमाबाटै पाउने औषधिहरू पनि पाउँदैन भन्ने अवस्था हुन्छ। त्यो कुराहरूलाई सहजीकरण गर्ने एउटा चाहिँ भोलिन्टियर राखिदिएर हुन्छ कि के गरेर हुन्छ, त्यो चाहिँ अलिक सहजीकरण चाहिँ गरिदिन पायो भने चाहिँ अलिक सहज रूपमा चाहिँ मान्छेले उपभोग गर्न फाइदा चाहिँ लिन पाउँछ। मुलुकभर 753 स्थानीय तह मध्ये 749 तहमा स्वास्थ्य बीमा कार्यक्रम विस्तार भइसकेको छ। यस्तै 77 वटै जिल्लामा बीमा कार्यक्रम लागू भइसकेको छ। देशभर 440 अस्पतालबाट बीमा मार्फत निशुल्क उपचार सेवा लिन सकिने बोर्डले जनाएको छ। बीमा मार्फत उपचार सेवा लिँदा प्रक्रिया पुर्याएर जाँदा पनि अस्पतालले विभिन्न बहानामा सेवाग्राहीलाई दुःख दिएमा कार्यवाही समेत गर्ने बोर्डले जनाएको छ, जसका लागि बोर्डमा उजुरी दिनुपर्ने बोर्डका कार्यकारी निर्देशक डाक्टर दामोदर बसौलाले बताए। उनले भने सेवामा कुनै गुनासो आयो भने सेवाग्राहीले गुनासो व्यक्त गर्छन् अनि मौखिक अब फोनमा कुराकानी गर्छन् अथवा लिखितै अब हामीलाई निवेदन दिन्छन्, उजुरी दिन्छन् अनि त्यो अनुसार हामीले साँच्चै जाने बुझिकन त्यही नियत राखेर गरेको हो कि होइन भन्नेको थाहा हुन्छ। त्यो जाने बुझिकन नागरिकलाई चाहिँ सही तरिकाको नगरिकन विभेद गरेर दुःख दिने गाह्रो पार्ने काम गरेर रहेछ भने हामी त्यसमा कारवाही पनि गर्छौँ। अब कतिपय सेवा प्रदायक संस्थाहरूलाई सेवाको सूचीबाट हटाउनु पनि सक्छ बोर्डले होइन, आर्थिक कारवाही पनि गर्न सक्छ। त्यो बीमा ऐनमा नियमावलीमा स्पष्ट गरेका छ यी कुराहरू। पछिल्लो समय स्वास्थ्य बीमा कार्यक्रममा आबद्ध हुनेको संख्या बढ्दो रहेको बोर्डले जनाएको छ। यस बीमा मार्फत औषधि उपचारका लागि प्रक्रिया सहज बनाउन र सेवा दिने अस्पतालले भेदभाव नगरी उपचार गराउने वातावरण मिलाउन सरकारवालासँग बीमित परिवारको माग छ। रेडियो कान्तिपुरका लागि सरिता थारू। कान्तिपुर सविस्तार। प्रतिनिधि सभाको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टीमा तत्कालीन सांसद ढाका कुमार श्रेष्ठले मन्त्री बन्नका लागि मेडिकल व्यवसायीसँग 2 करोड़ रुपियाँ मागेको र त्यसमा पार्टी नेतृत्वको टीम संलग्न रहेको प्रकरण बल्झिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारमा लामिछाने उपप्रधान तथा गृहमन्त्री हुँदा स्वास्थ्य तथा जनसंख्या मन्त्री बन्नका लागि पार्टी नेतृत्वको कोर टीमले 2 करोड़ मागेको भन्दै श्रेष्ठले विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग कुराकानी गरेको अडियो सार्वजनिक भएको थियो। अडियो सार्वजनिक भएपछि उपनिर्वाचन को मुखमा राष्ट्रिय स्वतन्त्र पार्टीले श्रेष्ठलाई सांसदबाट निष्कासन गरेको थियो। श्रेष्ठले हालै दिएको अन्तर्वार्तामा सो प्रकरणमा संलग्न रासोपा नेताबारे आफूले थाहा भएका कुरा सार्वजनिक गर्ने बताएपछि महामन्त्री मुकुल ढकालले विज्ञप्ति जारी गरेर प्रमाण पेश गर्न चुनौती दिनुभएको छ। श्रेष्ठले आधार प्रमाण बिना पार्टीको छविमा आज पिराउन अभिव्यक्ति दिइरहेको विज्ञप्तिमा उल्लेख छ। मन्त्री बनाउनका लागि केन्द्रीय सदस्य मोहन जङ थापाले 3 करोड़ मागेको श्रेष्ठले अन्तर्वार्ताहरूमा बताउँदै आएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालय पार्टीको भागमा नपरे अर्को कुनै मन्त्री बनाउने पनि कोर टीमबाट आश्वासन पाएको श्रेष्ठको दाबी छ। उनले तत्कालीन उपप्रधान तथा गृहमन्त्री लामिछानेलाई स्वास्थ्य तथा जनसंख्या मन्त्रालय पार्टीको भागमा पार्नका लागि आग्रह गरेको पनि उनले बताउँदै आएका छन्। नागरिकता मुद्दामा लामिछानेको सांसद पद खारेज भएपछि 2080 वैशाख 10 मा चितवन 2 मा उपनिर्वाचन भएको थियो। विद्यालय शिक्षा निजी क्षेत्रको भूमिकामा संकुचन, गैर नाफामूलक व्यवस्थामा प्रोत्साहन र पालिकाका केही अधिकार किटान गरी सरकारले विद्यालय शिक्षा विधेयक संसदमा पेश गरेको छ। 8 वर्षदेखिको निरन्तर प्रयासपछि विद्यालय शिक्षा सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080 शिक्षा मन्त्री अशोक कुमार राईले संसदमा पेश गर्नुभएको छ। संसदमा दर्ता गर्नुभएको छ। विधेयकमा निजी क्षेत्रलाई गुठीमा जान प्रोत्साहन गरिने र त्यसका लागि सरकारले छूट सुविधा दिने उल्लेख छ। सो व्यवस्थाका कारण अहिलेका करिब 8000 निजी विद्यालय कम्पनी अन्तर्गत नै सञ्चालन हुन पाउनेछन्। विधेयकको कम्पनी कानून अनुसार नयाँ निजी विद्यालय स्थापना गर्न भने रोक लगाइएको छ। कम्पनी कानून अनुसार स्थापना र सञ्चालनमा रहेका निजी विद्यालयलाई 5 वर्षभित्र गैर नाफामूलक शैक्षिक गुठीमा लैजान बाध्यकारी व्यवस्थाबाट सरकार पछि हटेको छ। यसअघि साउन 16 गते विधेयक संसदमा दर्ता गर्ने निर्णय भए पनि सरकारवालाको असन्तुष्टिपछि मन्त्री परिषदले केही दफा संशोधन गरेर पुनः पेश गरेको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसंग। निजी क्षेत्रले विद्युत आयोजनाको विकास, उत्पादन, बिक्री र वितरण प्रतिस्पर्धाको आधारमा गर्नुपर्ने प्रस्ताव सहित विद्युत विधेयक संसदमा दर्ता भएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्ति बहादुर बस्नेतले संघीय संसदमा हिजो विद्युत ऐन 2080 पेश गर्नुभएको हो। ऐनमा विद्युत आयोजनाको अनुमति,
विकास बिक्री प्रतिस्पर्धाको आधारमा हुने व्यवस्था गरिएको छ। निजी क्षेत्रलाई पनि लाइसेन्स दिएर विद्युत खरिद बिक्रीमा सहभागी हुन प्रावधान राखिएको प्रस्तावित ऐनको मस्यौदामा सरकार र सरकारका सहायक कम्पनीले निर्माण गर्ने आयोजनामा भने प्रतिस्पर्धा गर्न नपर्ने उल्लेख छ। विधेयकको दफा 5 मा विद्युत उत्पादन आयोजनाको विकास तथा सञ्चालन प्रतिस्पर्धाको आधारमा गर्नुपर्ने उल्लेख छ। विद्युत प्रसारण वितरण व्यापारमा समेत प्रतिस्पर्धाका आधारमा गर्नुपर्ने व्यवस्था ऐनको मस्यौदामा उल्लेख गरिएको छ। अगाडि नै सर्वेक्षण अनुमति पाएका संस्थाले भने प्रतिस्पर्धा नगराई सञ्चालन गर्न सकिने व्यवस्था गरिएको छ। सर्वेक्षण अनुमति पत्रको अवधिभित्र विद्युत उत्पादनको अनुमतिका लागि आवेदन दिएका तर वित्तीय व्यवस्थापन, वातावरणीय अध्ययन, प्रतिवेदन लगायतका कागजात नबुझाएका आयोजनाको अनुमति पत्र खारेज गरेर प्रतिस्पर्धामा जानुपर्ने मस्यौदामा व्यवस्था गरिएको छ। सरकार वा सरकारको मातहतका कम्पनीले भने प्रतिस्पर्धा बिना नै विद्युत उत्पादन, प्रसारण, वितरण, व्यापार गर्न सक्नेछन्। उत्पादनको सर्वेक्षण अनुमति पत्र पाएका वा ऐन प्रारम्भ भएपछि प्रतिस्पर्धाबाट आएका आयोजनाबाट उत्पादित बिजुली स्वदेशमा खपत हुनेमा समेत प्रतिस्पर्धा गर्नुपर्ने उल्लेख गरिएको छ। तर राष्ट्रिय प्रसारण ग्रिड नपुगेको क्षेत्र विद्युत आपूर्ति गर्न भार वहन क्षमता तथा अन्य प्राविधिक कारणले सम्भव नभए सो दफाले असर गर्ने छैन। अब अन्तर्राष्ट्रिय प्रसंग। लिबियाको पूर्वी क्षेत्रमा समुद्री आँधी ड्यानियलले निम्ताए विनाशकारी बाढ़ीमा परि 5,300 भन्दा बढ़ीको मृत्यु भएको छ। अधिकारीहरूका अनुसार 10,000 मानिस अझै बेपत्ता छन्। उद्धार तथा खोजी कार्य जारी छ। भूमध्य सागरसँग जोडिएको पूर्वी तटीय क्षेत्र डेर्नामा बाढ़ीले सबैभन्दा बढ़ी क्षति पुर्याएको छ। समुद्री आँधीका कारण आएको भारी वर्षाले 2वटा बाँध भत्काएपछि अनियन्त्रित बाढ़ी शहर पसेको हो। सरकारका आन्तरिक मामिला मन्त्रीले 5,300 मानिसको मृत्यु भएको पुष्टि गरेका छन्। राष्ट्रसंघीय मानवीय सहायता कार्यालयले खोजी तथा उद्धार सहयोगका लागि आपतकालीन टोली परिचालन गरेको छ। अमेरिका, जर्मनी, इरान, इटली, कतार, इजिप्ट र टर्की लगायतका देशले उद्धार तथा राहतका लागि सहयोग पठाउने निर्णय गरेको जनाएका छन्। अब खेल प्रसंग। एशिया कप क्रिकेटमा श्रीलंका र पाकिस्तान बीच आज प्रतिस्पर्धा हुँदैछ। दुई टोली बीचको प्रतिस्पर्धा नेपाली समयअनुसार दिउँसो 3:15 बजे शुरू हुनेछ। श्रीलंका दासुन सानाका र पाकिस्तानी टोलीको कप्तानी बाबर आजमले गर्नेछन्। सुपर 4 अन्तर्गतको खेलमा 1मा जित र 1मा हार बेहोरेका दुवै टोलीलाई फाइनल प्रवेशका लागि आजको खेलमा जित्नै पर्ने दबाव छ। दुवै टोली इन्डियासँग पराजित भएका थिए। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानको मौसम आज आंशिकदेखि सामान्य बदलिरहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। सुदूरपश्चिम कर्णाली र लुम्बिनी प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको विभागको भनाइ छ। काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 32 डिग्री सेल्सियससम्म पुग्नेछ भने सूर्योदय बिहान 5:48 भयो। सूर्यास्त भरे साँझ 6:10 हुनेछ। अवस्था यसको साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। साथै खिलनाथ र म दिवा बिदा माग्छौं। नमस्कार।